हेलो साथीहरु, म जितेन्द्र। स्वागत छ तपाईहरुलाई हाम्रो JiTeN टेक बर्दिया च्यानलमा। साथीहरु, आज म फेरि तपाईहरुको लागि एकदमै इन्ट्रेस्टिङ भिडियो लिएर आइसकेको छु। साथीहरु, आज म तपाईहरुलाई एउटा फोटोलाई नाइट फोटोमा कसरी कन्भर्ट गर्ने अनि कि कसरी एउटा सिम्पल फोटोलाई नाइट फोटो कसरी बनाउने भन्ने विषयमा यो भिडियो तपाईहरुको लागि म लिएर आइसकेको छु। यहाँ देखिरहनु भएको छ स्क्रिनमा, आज म यस्तो किसिमको फोटो तपाईहरुलाई एडिटिङ गर्न सिकाउनेवाला छु। त्यसैले साथीहरु, म ढिला नगरिकन भिडियोलाई फटाफट अगाडि बढाउँछु र तपाईं पनि फोटो एडिटिङ सिक्न चाहनुहुन्छ भने पक्कै पनि भिडियो लास्टसम्म हेरिदिनु होला, किनकि यदि लास्टसम्म हेर्नुहुन्न भने यस्तो किसिमको फोटो एडिटिङ गर्न तपाईलाई गाह्रो पर्नेछ। र साथीहरु, सबभन्दा सुरुमा हामीलाई दुईटा एप्सको जरुरत पर्नेछ यस्तो फोटो एडिटिङ गर्नको लागि। त्यसको लागि तपाईले सिम्पली यो भिडियोको डिस्क्रिप्सन बक्समा जानु होला। भिडियो डिस्क्रिप्सन बक्समा जानको लागि सिम्पली यो बटनमा क्लिक गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईले यो भिडियोमा प्रयोग भएको सबै किसिमको PNGहरु एप्सहरुको लिंक यहाँ सिम्पली इजिली पाउन सक्नुहुन्छ। त्यहाँबाट तपाई लिंकमा क्लिक गरेर यसरी सिधै डाउनलोड गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाई यी दुई एप्स प्ले स्टोरमा पनि पाउनुहुन्छ, तर प्ले स्टोरमा गएर डाउनलोड गर्नुहुन्छ भने त्यहाँ प्रिमियम भर्जन पाउनुहुन्न र त्यहाँ केही एडिटिङ टुल्समा लक लागेको हुन्छ। त्यसकारणले तपाई यस्तो किसिमको एडिटिङ फोटो गर्न सक्नुहुँदैन र तपाईलाई गाह्रो पनि हुन्छ। लाइटरूम ओपन गर्दाखेरि तपाईलाई अप्ठ्यारो हुन्छ, यानी कि जीमेल आइडी माग्छ, धेरै समस्याहरू आउन सक्छ। त्यसैले यदि यो भिडियोको डिस्क्रिप्सन बक्समा गएर डाउनलोड गर्नुहुन्छ भने तपाईको कुनै पनि किसिमको जीमेल आइडी पनि माग्दैन। सिम्पली तपाईले आफ्नो तरिकाले आफ्नै हिसाबले फ्रीमा यस फोटो एडिटिङ गर्न सक्नुहुन्छ। र साथीहरु, अब म तपाईलाई फटाफट यो भिडियोलाई अगाडि बढाउँदै छु। साथीहरु, सबभन्दा सुरुमा हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबभन्दा सुरुमा तपाईले जानु होला पिक्चart भन्ने एप्समा ओपन गर्नु होला। पिक्चart एप्सलाई डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नु होला। यहाँ देखिरहनु भएको छ ओपन हुँदैछ। ओपन भइसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस खुल्नेछ। यस्तो इन्टरफेस खुलिसकेपछि तपाईले सिम्पली यहाँ देख्न सक्नुहुन्छ तल प्लसको आइकनमा क्लिक गर्नु होला। प्लसको आइकनमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईले सिम्पली अल फोटोमा क्लिक गर्नु होला। साथीहरु, अल फोटोमा क्लिक गरिसकेपछि अब तपाईले जुन फोटो एडिट गर्न चाहनुहुन्छ त्यही फोटो लिनु होला। म यो फोटो लिन्छु। यहाँ देखिरहनु भएको छ। त्यसपछि फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस खुल्नेछ। त्यसपछि सिम्पली तपाईले केही पनि नगर्नु होला, यो कैचीवाला अप्सनमा क्लिक गर्नु होला। कैचीवाला अप्सनमा क्लिक गरिसकेपछि यसरी आफ्नो फोटोको वरिपरि कटआउटको लागि मार्क गर्नु होला। यसरी त्यसपछि यो यहाँ देखिरहनु भएको छ कुनामा, यहाँ देखिरहनु भएको छ साथीहरु कुनामा टिरोवाला बटनमा टिरोवाला अप्सन यहाँ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको फोटो कटआउट हुन्छ र यसरी तपाई चेक गर्नु होला। कुन ठाउँमा कुनै ठाउँमा बाँकी पनि हुन सक्छ। त्यसैले यहाँ यसरी क्लिक गर्नु होला। यसमा प्रिभियस भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईको यहाँ केही मेरो शरीरमा केही भागहरु यहाँ देख्न सक्नुहुन्छ ड्र भएको छैन। त्यसकारणले म ड्रवाला अप्सनमा ठीक गर्छु र ड्रवाला अप्सनमा ठीक गरिसकेपछि देख्न सक्नुहुन्छ यसको साइज अलिकति घटाएर यसरी ड्र नभएको ठाउँमा म सिम्पली ड्र गरिदिन्छु। साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ र यहाँनिर हेर्न सक्नुहुन्छ अलिकति धेरै ठाउँमा ड्र भइसकेको छ। त्यसैले म अलिकति यसलाई सिम्पली आफ्नो शरीरमा मात्रै यो रातो चिन्ह, यानी कि ड्र भएको चिन्ह आफ्नो शरीरमा मात्रै गराउनु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यसरी हाम्रो फोटो कटआउट भयो। त्यसपछि तपाई सिम्पली सेभवाला बटनमा क्लिक गर्नु होला। सेभवाला बटनमा क्लिक गरिसकेपछि यस्तो तपाईको मोबाइलमा इन्टरफेस खुल्नेछ। त्यसपछि फेरि यहाँ हेर्न सक्नुहुन्छ एउटा फिटवाला अप्सनमा क्लिक गर्नु होला। फिटवाला अप्सनमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस खुल्नेछ। यस्तो इन्टरफेस खुलिसकेपछि तपाई यो ब्ल्याक कलरमा क्लिक गर्नु होला। ब्ल्याक कलरमा क्लिक गरिसकेपछि फेरि तपाईको ब्याकग्राउन्ड पुरा कालो हुन्छ। त्यसपछि ठीक गर्नु होला। साथीहरु, ठीकमा क्लिक गरिदिनु होला। ठीकमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा फेरि अब यस्तो इन्टरफेस खुल्नेछ। यस्तो इन्टरफेस खुलिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एड फोटोमा क्लिक गर्नु होला। एड फोटोमा क्लिक गरिसकेपछि हामीलाई एउटा लाइटको इफेक्ट हाल्नु पर्ने हुन्छ। त्यसकारणले म यो इफेक्ट 7 चोटि क्लिक गर्छु। साथीहरु, टेन्सन नलिनु होला। यो इफेक्टको यो लाइटको इफेक्टको मतलब PNG तपाईको लागि म तल यो भिडियोको डिस्क्रिप्सन बक्समा तपाई गएर डाउनलोड गर्न सक्नुहुन्छ। भिडियोको डिस्क्रिप्सन बक्समा यसको लिंक म दिएको छु। त्यसपछि तपाईले यी लाइटहरुलाई आफ्नो हिसाबले कुन ठाउँमा आफ्नो फोटोको लाइट हाल्न चाहनुहुन्छ त्यहाँनिर चाहिँ आफ्नो हिसाबले फोटोमा यसरी लाइट
एडजस्ट गर्नु होला। ठिक म यहाँनिर राख्छु एउटा, यहाँ हेर्न सक्नुहुन्छ। यसरी दुईटा औँलाले क्लिक गरेर यसलाई जुम गर्न सक्नुहुन्छ र फेरि एउटा औँलाले यसरी तल तल माथि सार्न सक्नुहुन्छ साथीहरू। यसलाई यसरी मिलाउनु होला। त्यसपछि यहाँनिर म अलिकति पहिला यिनीहरूलाई तल सारिहाल्छु। म सबैलाई तल सार्छु पहिला, यसरी गर्नु होला। त्यसपछि यसमा क्लिक गरेर यसलाई ठुलो गाउनु होला साथीहरू अलिकति। यसरी ठुलो गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ माथि इरेजरको अप्सन, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ आफ्नो अलिकति फेस, आफ्नो शरीरको भाग चाहिँ इरेजर गरिदिनु होला। यसरी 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 क्लिक गर्नु होला। यसरी इरेजर गरिसकेपछि फेरि ठिकमा क्लिक गर्नु होला र यसलाई छोडिदिनु होला। त्यसपछि यी साना साना लाइट्सहरूलाई आफ्नो हिसाबले तपाईँ ठ्याक्कै मिलाउनु होला। यसरी हेर्न सक्नुहुन्छ। म ठ्याक्कै यसरी राख्छु यहाँनिर र यो ठुलोलाई अलिकति यताबाट यसरी आएको यसरी अलिकति लाइट बलेको जस्तो गराउनु होला। यसरी हेर्न सक्नुहुन्छ। यसरी मिलाइसकेपछि फेरि ठिकमा होला यहाँ। अब यसरी मिलाइसकेपछि तपाईँले यहाँ कुनामा ठिकवालामा क्लिक गर्नु होला। ठिकवाला अप्सनमा क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्नेछ। त्यसपछि तपाईँले सिम्पली यसमा ड्रवाला अप्सनमा जानु होला। त्यसपछि ड्रमा क्लिक गर्नु होला। ड्रमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ थ्री डटको अप्सनमा गइसकेपछि सेभ फोटोमा क्लिक गर्नु होला र तपाईँको फोटो सेभमा ग्यालेरी, यानि कि तपाईँको फोटो ग्यालेरीमा सेभ हुन्छ। त्यसपछि साथीहरू सिम्पली सबै तपाईँले ब्याक गरिदिनु पर्ने हुन्छ। यसरी ब्याक गरिदिनु होला। यसरी सबै ब्याक गरिसकेपछि फेरि ग्यालेरीमा जानु होला। ग्यालेरीमा गइसकेपछि यो फोटो हेर्न सक्नुहुन्छ यस्तो किसिमको देखिरहेको छ, यानि कि अझै यो राम्रो भएको छैन। त्यसपछि यसमा हामी अब कुन किसिमको लाइट हाल्न चाहनुहुन्छ त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ, सिम्पली लाइटरुम ओपन गर्नु होला। यसरी लाइटरुम ओपन गरिसकेपछि यसको लिङ्क तल भिडियो डिस्क्रिप्सन बक्समा पाउनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी साथीहरू यो मेरो प्रिमियम भर्जन हो, त्यसैले यसमा कुनै पनि किसिमको जिमेल आइडीहरू माग्दैन। सिम्पली यो सिम्पल तरिकाले खुल्छ र मजाले इजिली एडिट गर्न सकिन्छ। त्यसैले तपाईँ पनि पक्कै पनि प्रिमियम भर्जन डाउनलोड गर्नु होला। त्यसपछि अल फोटोमा हेर्न सक्नुहुन्छ। यसरी यहाँ देख्न सक्नुहुन्छ म अरू फोटो पनि एडिट गरेको छु, त्यसैले यहाँ देख्न सक्नुहुन्छ। सरी साथीहरू, यसमा यहाँ तल देख्न सक्नुहुन्छ फोटोको फ्रेम देखाएर त्यसमा प्लसको आइकन देखाएको छ, त्यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अब हामीले अघि नै पिक्चार्टमा एडिट गरेको फोटोलाई क्लिक गर्नु होला। त्यसपछि एडमा क्लिक गरिदिनु होला। सिम्पली साथीहरू तपाईँको मोबाइलमा यसरी लाइटरुममा फोटो एड भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ अल फोटोमा क्लिक गर्नु होला र हामीले अघि नै एड गरेको फोटो हेर्न सक्नुहुन्छ एड भइसक्यो मेरो मोबाइलको लाइटरुममा। त्यसपछि त्यही फोटो एड गरेको फोटोलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अब तपाईँको मोबाइलमा यस्तो इन्टरफेस खुल्नेछ र यहाँ विभिन्न किसिमको तल धेरै किसिमको टुल्सहरू देख्न सक्नुहुन्छ। अलिक एकछिन लोड लिइरहेको छ, त्यसपछि यहाँ धेरै टुल्सहरू देख्नुहुन्छ। त्यसपछि तपाईँले सिम्पली के गर्नु होला भन्दाखेरि यहाँ फर्स्टवाला अप्सनमा यहाँ के लेखेको छ सेलेक्टिभ भन्ने अप्सनमा क्लिक गर्नु होला। यो अप्सनमा क्लिक गरिसकेपछि तपाईँकोमा यस्तो इन्टरफेस खुल्नेछ। यहाँ माथि देख्नुहुन्छ एउटा प्लसको आइकन, त्यसमा क्लिक गर्नु होला र यहाँनिर देख्न सक्नुहुन्छ सबभन्दा छेउको यो वाला अप्सनमा क्लिक गर्नु होला, चार कुन्नेवाला होइन साथीहरू। यो चार कुन्नेवाला अप्सनमा क्लिक गरिसकेपछि तपाईँले सिम्पली के गर्नुपर्छ, यसरी सर्ट यसरी तान्नु होला। यसरी सेलेक्ट गर्नु होला एक छेउबाट यसरी सर्ट सर्ट आधीसम्म साथीहरू, आधीसम्म लगभग 80सम्म गर्नु होला। त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ, यो कलरवाला अप्सनमा ठिक गर्नु होला। कलरवाला अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईँ आफ्नो हिसाबले अब
कलर मिलाउन चाहनुहुन्छ कस्तो कलर गर्न चाहनुहुन्छ लाइटको यहाँनिर साथीहरू यसरी कलर राख्न चाहनुहुन्छ यसरी अब कुन कलर चाहिन्छ तपाईलाई त्यही किसिमको कलर तपाईँ राख्न सक्नुहुन्छ यसरी यहाँ सक्नुहुन्छ म ठ्याक्कै यी तीनटा अप्सन खटबग गरेर तपाईँ आफ्नो कलर राख्न सक्नुहुन्छ म यहाँनिर अलिकति रातो टाइपको राख्छु साथीहरू त्यसपछि फेरि यसैमा क्लिक गर्नु होला त्यसपछि फेरि प्लसवाला आइकनमा क्लिक गर्नु होला त्यसपछि फेरि त्यही प्रक्रियालाई दोहोऱ्याउनु होला साथीहरू फेरि त्यसपछि यताबाट यसरी टान्नु होला यसरी टान्नु होला यसरी टानिसकेपछि फेरि तपाईँ कलरवाला अप्सनमा टिक गर्नु होला कलरवाला अप्सनमा टिक गरिसकेपछि फेरि तपाईले आफ्नो तरिकाले अब यहाँनिर यस्तो टाइपकोमा हेर्न सक्नुहुन्छ यसरी तपाईँ आफ्नो टाइपको ग्रिन टाइपको म यहाँनिर यो साइडको लाइट गराइदिन्छु त्यसपछि ठिकवाला अप्सनमा क्लिक गर्नु होला यहाँ हेर्न सक्नुहुन्छ यो फोटो पहिला कस्तो थियो यस्तो थियो साथीहरू अहिले चाहिँ एकदमै राम्रो भएको छ फेरि तपाईँ यसलाई योभन्दा राम्रो गर्न चाहनुहुन्छ भने फेरि यही प्रक्रिया दोहोऱ्याउनु होला र तपाईलाई मन पर्ने कलर आफै हिसाबले चुज गर्नु होला म सिम्पली तपाईलाई देखाउनको लागि मात्र यो कलर लिएको साथीहरू त्यसपछि तपाईँ यति भइसकेपछि अब तपाईँ यहाँ धेरै टुल्सहरू छन् यसको बारेमा यदि एडिट सिक्न चाहनुहुन्छ भने मेरो अरू पनि भिडियो छ त्यो गएर हेर्न सक्नुहुन्छ र यति भइसकेपछि अब तपाईँ यो फोटो तयार भइसकेपछि यो सेयरवाला अप्सनमा क्लिक गर्नु होला सेयरवाला अप्सनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सिम्पली सेभ टु डिभाइसमा क्लिक गर्नु होला र तपाईको फोटो एक्सपोर्टिङ फोटो भनेको छ तपाईको फोटो ग्यालेरीमा सेभ भइरहेको छ यहाँ हेर्न सक्नुहुन्छ एक्सपोर्ट कम्प्लिट भनेर ओके गर्नु होला पछि ब्याक गरिदिनु होला साथीहरू सिम्पली तपाईले के गर्नु ब्याक गरिदिनु होला त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ ग्यालेरीमा यो फोटो यहाँ हेर्न सक्नुहुन्छ कस्तो थियो पहिला म तपाईलाई देखाइदिन्छु यो फोटो यहाँ कहाँ गयो त्यो फोटो यहाँ हेर्न सक्नुहुन्छ त्यस फोटो कस्तो थियो जसरी साथीहरू त्यो फोटो मैले भेटाएन र यस्तो थियो हामी पिक्चरबाट एडिट गरेको त्यसपछि लाइटरुममा एड गरेर हामी यस्तो गरायौँ साथीहरू हेर्न सक्नुहुन्छ अलिकति राम्रो देखिरहेको छ हैन साथीहरू यति भइसकेपछि अब तपाईँ आफ्नो तरिकाले ब्याकग्राउन्ड अलग टाइपको ब्याकग्राउन्ड पनि हाल्न सक्नुहुन्छ र अलग टाइपको भन्नाले लाइट पनि हाल्न सक्नुहुन्छ र साथीहरू आजको भिडियो यति नै मेरो अब फेरि एकदमै छिटो नै अर्को भिडियो लिएर आउनेवाला छु त्यसैले साथीहरू आजको भिडियो यति नै हस्त नमस्कार